चढौला ओराली चढौला के गीत गाके यार यस्तो उकाली चढौला ओराली चढौला उकाली चढेर फेरि ओराली झर्मिस जाको थिए आइपुगेन हैन यो त पुरै यथाई स्थिति बाधित गीत भयो नि यार उकाली चढ्ने अझै उकाली चढ्ने डाँडामा पुग्ने रमाइलो गर्ने जाड साड खाने दुई चार घण्टा बिताउने अनि ओरालो झर्ने नि के को हतार सही हो चाँडो झर्नु हुँदैन ए मुला गीत हो यार म यहाँ नेपाल आइडलको तयारी गरिरहेको छु अर्को गाउँछु प्लिज बिन्ती नगा न नगा प्लिज तेरो स्वर राम्रो छैन के कानबाट इन्टरनल ब्लिडिङ भइसक्यो यार मेरो त नगरा न म झर्छु मलाई न सोध कहाँ दुख्छ घाउ तेरो घाउ कहाँ दुख्छ तँलाई नसोधे तेरो बाउले सोध्ने त कहिले तिम्रो पछ्यौरी माल्छ त्यही पछ्यौरीमा झुन्डेर मर्छस् एक दिनमा एकुरी नगा न यार तेरो स्वर राम्रो छैन क्या छैन क्या राम्रो देखेर तिमीलाई गयो मेरो रिङ्के पुङको राङ्गला प्लिज बिन्ती छ नगा न यार कानको अत्याचार भयो मेरो यसपालि कल स्टप गर्ने भाइ को हो म जिस्केको अशोक भुजेल भनेको को हो ए हामी होइन गाउँ गा छ उडी जाउ भने हेर तपाईँको स्वर राम्रो छैन नआसौँ अशोक भुजेललाई उपलब्ध गराइदिनु होला हाम्रो संस्थाले उहाँलाई 5 लाख रुपियाँ स्कलरसिप दिने भएको छ 5 लाख त्यसलाई सुँगुरबाट मान्छे बनाउनलाई कति खर्च लाग्यो हिसाब गर मान्छे बनाउन त त्यति खर्चै लागेको छैन नि पहिला सुँगुर बनाउन कति खर्च लाग्यो त्यो हिसाब गर त्यो लगानी निकाल्दा हुन्छ लगानी हुन्छ कि यसरी गरौँ न चुरोटको लगभग 30,000 राखौँ भ्याउँछ 30,000 भ्याउँछ एभरेजमा होइन अनि गाँजामा लगभग 20,000 होइन 20,000 त्यसपछि डरुमा कति राखौँ डरुमा त ल्याउँछ पचासै हामी पचास हजार दारुमा सुन अर्को कुरो त्यसलाई मैले एउटा नयाँ जुत्ता पनि किनिदिएको छु त्यसको 1800 पनि जोड 1800 त्यसको 1800 जोड केही छ 1800 डिस्काउन्ट गरेर ल्याएन हामीले भने जोड त्यो सबै जोड हो त्यो पनि जोड ठिक छ 3,17,000 निस्केछ ब्याज जोड त्यसमा ब्याज जोड ब्याज छोड्दैन यार आफ्नै साथी हो यार के ब्याज हिसाब गरिराख्नु हो बेकारमा यति बेसी फोन लगा त त्यसो घरमै जाउँ न त घरमै जाउँ क्या पैसा त उठाउनु पर्ने जसरी पनि घर भेट्नु परेन कहाँबाट जाने होइन सोध्दै गर्नु पुग्छ घरतिर पता लाग्छ ल छोराको प्रगतिको लागि जिन्दगीभरि सङ्घर्ष गर्यो अनि छोराको प्रगति नहेरिकन छोडेर कसरी जान सक्छ मैले हिँड्नु नसक्ने बेलामा ताते ताते गरेर मलाई हिँड्न भर्खरै हिँड्न जान्दै थिएँ दौडिन सिकायो दौडिँदाखेरि लड्यो होला फेरि हात समातेर उठायो अब बल्ल म आफ्नो खुट्टामा उभिएर आफै बिना आड हिँड्न सक्ने भए जब तिमीलाई बुढेसकालमा लौरी जसरी टेको दिन सक्ने भए त्यो बेला मलाई छोडेर गयौ बा तिमीले किन गयौ बा मलाई किन छोडेर गयौ तिमी अहिले म पश्चातापको आगोमा जलिरहेछु बा म पश्चातापको आगोमा जलिरहेछु कति भयो 340 अलिक डिस्काउन्ट देऊ न यार कपडा किने हाम्रो डिस्काउन्ट दिनलाई त्यसो भयो राख कपडा देऊ हाम्रो सबभन्दा इम्पोर्टेन्ट डिस्काउन्ट हो ल ल 320 देऊ ओके ल अब बिल बनाइदेऊ 400 के रे भनौँ न त भने सामान लाँदैन हामी ल ल भल्ल थाहा भयो नेपालमा सुधार कसरी हुँदो रहेछ यो सब अब त्यो अशोकको लगानीको लिस्टमा हाल
सकी क्या हो ट्राई गर्न पहिला पर पनि ट्राई गर्छु स्टार्ट त भइराछ त फोन गरेर हेर न फोन भएन के के गान त के गान त तेल सक्यो ओए मैले नेटमा देखे है मुतले पनि चल्छ रे तर जाड खाको बेलामा मुतेको मुत हुनु पर्छ जाडको मुतले चल्ने भए संसारको पहिलो कि दोस्रो धनी व्यक्ति म हुन्थे होला आओ गरे नगर न जाड खादै मुद्दै बेद्दै ल के रुट्यो र हो मुत आइराछ मुद्दे मुद्दे के चाहिँ मुद्दे ल ट्याङ्की खोल त मुद्दे त ए नपेन कुरा गर न बिग्रिन्छ मेरो स्कुटर स्कुटर अहिले त सब प्रकार जमे आछरी थत्रै स्कुटर टिकान टिकान चली हाले नि टिकान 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 समयमा तेल हाल्नु पर्दैन त मलाई के थाहा छ नि मैले रोक्नु नि एकछिन मुता आयो मलाई बेला नै बेला मुताउने मुत मरिरहेला त मुला समयमा तेल हाल्नु पर्दैन त नघिचिकन हिँड्न सक्छस् कति करेला यसलाई फेरि कति धेर बेर लाग्यो मुत्नलाई छिटो मुत्न मुत्न त सुकरले दिएन पैसा उठाउन जाने बेलामा साथ दियो अहिले अप्ठ्यारो परेको बेलामा टाप दिएर फोकाहरू एकुरी यस्ता हुन्छन् साथीहरू गलत सङ्गतमा पऱ्यो हेर फेरि गलत सङ्गतमा पऱ्यो यो बाटो नजा केटा हो डेन्जर छ बाघ भालु लाग्छ भालु मात्र लाग्यो त मजै हुन्थ्यो बाघ पनि लाग्छ रे यार ए तिनजना छौँ हामी किन डराएर केटा संसार जितिन्छ हिँड जाउँ सोल्टी फेरि म भन्दा कलुवा रहेछ यार अहिले अटेर गर भरे मजाले चाक्छस् लो बर्बाद यार मेकुरी यत्तिको बाघले भेट्यो भनेदेखि त आजको लन्च त मलाई बनाउँछ त यार एकै छाक पार्छ यार मेकुरी टावर पनि छैन एउटै इमर्जेन्सी कलसम्म लाग्दैन बाटो भुल्यो हजुर हजुर आऊ म देखाइदिन्छु होइन म जान्छु आज यतै बस्छ बाटो खतरा छ कसकोमा बस्नु त म मेरैमा बस्छ घरमा को को हुनुहुन्छ यस्तै राम्री केटी खेल्छ आउने फगुवा आज मोजुने भयो खुट्टा त सुल्टै छ त चुडेल भए त खुट्टा उल्टै हुन्थ्यो नि त होइन होइन चुडेल कहाँ हुनु चुडेल तिम्रो घर कति टाढा हो कति समय लाग्छ एक दिन लाग्छ एक दिन Thank you.
घर आइपुग्यो अनि अनि यस्तो खुल्ला ठाउँमा न छानो छ न केही छ यस्तो ठाउँमा घर हुन्छ कसैको चिसो लाग्दैन यस्तो ठाउँमा घर बस्दाखेरि जाडो हुँदैन काम माथि माथि हेरेको तल हेर भित्र धेरै गर्मी भयो शीतल ताप्न बाहिर निस्केको तिमीसँग भेट भयो अनि यो त चियान जस्तो छ त चियान जस्तो होइन चियानै हो This is so dangerous place. It is not safe for you. You may be killed. अन्त कहाँ चुडेलले इङ्ग्लिस बोल्छ होइन नि चुडेल कस्तो डराएको यार म पनि अनि कहाँबाट आयो त पवन पवन नाम कसरी थाहा भयो चुडेल नै हो कि क्या हो काठमाडौँ काठमाडौँबाट ए अशोकको घर त टाढा पो पर्छ त आज मेरैमा बस्छ के अचम्म यार अशोकमै हिँडेको चाहिँ यसलाई कसरी थाहा भयो चुडेल नै रहेछ नि फर्किनु पऱ्यो अघि बाटोमा तिमीहरूको कुरा सुनेर थाहा पाएको त्यही त त्यति राम्रो मान्छे कहाँ चुडेल त त्यही त भनेको हो आऊ आऊ पवन आऊ मेरो घरमा आऊ ल मेरो घर यही हो तिमी बस्दै गर म एकैछिनमा आइहाल्छु यस्तो घरमा कुरै आज मोज नि मलाई केही छैन ज्यान जान्छ क्या नडराऊ यस्तै छ मेरो इन्ट्री यति राम्रो मान्छेलाई म आफै खुवाइदिन्छु अनि तिमी तिमीले खाएर अगायो भने खान्छु जुठो खायो भने माया बढ्छ अरे नि त खुसीले तिमी मेरो जिन्दगीमा आएपछि खुसीले तिमी मेरो जिन्दगीमा आएपछि स्वर्ग जस्तै भाष जीवन तिम्रो साथ पाए पछि स्वर्ग जस्तै भाष जीवन ओइ केही त भएको छैन होला नि त्यसलाई खै शङ्कै छ त्यस्तो डेन्जर ठाउँमा छोड्या छ मर्न त मर्या छैन होला जिउँदै होला त अब मर्या छैन होला भनेपछि जिउँदै त होला माछा भरि के होला आऊ होला फ्याक्ट कुरा गर्न अब फ्याक्ट कुरा गर्न है म अन्तर्यामी हो र मर्यो कि बाँच्यो मलाई के थाहा अब सुन्नुहोस् पुरा समाचार आज राति रानीवनमा एकजना 24 वर्षीय युवकको मृत अवस्थामा शव फेला परेको छ बाघको आक्रमणबाट उनको मृत्यु भएको आशंका गरिएको छ प्रारम्भिक जानकारी अनुसार उनको नाम खतिवडा रहेको जानकारी ला मरेछ यार अब न्युजमा आइसकेपछि त कन्फर्म भयो नि बर्बादै भयो यार अब के गर्ने अब के गर्ने अब हार्दिक श्रद्धाञ्जली लेख्ने फेसबुकमा पोस्ट ल्याउने बुझिस उपाय छैन त्यही गर्नु मेरो पनि अस्ति माइला बाबु मरेको थिएँ मैले फेसबुकमा हालेको थिएँ तिमीलाई तेरो माइला बाबु हो र त्यो साथीको बारेमा राम्रा राम्रा कुरा के छ अब सोच
तू परको एक्लै घर छ नि त्यो घरमा को बस्छ दाइ त्यो घरमा ओ कोही पनि बस्दैन का कोही पनि बस्दैन हो दाइ एउटा राम्री केटी बस्छ राम्री केटी बस्छ रातभरि म त्यसँग बसेको अनि के भयो सब थोक अनि अनि मैले के खाने कुराहरु खाए अनि अनि केही पनि होस् छैन अनि अनि बिहानै उठ्दाखेरि त तँ भित्तामा है केटीको फोटो हार्दिक श्रद्धाञ्जली भनेर माला लगाइराखेको छ यार के हो अनि म्याक्री कतै यति हो अब आकाशतिर हेर अनि भन धन्य भगवान् मलाई बचाइदियो धन्य भगवान् मलाई बचाइदियो किन किनकि त्यो घरमा चुडेल बस्छ त्यो घरमा बसेको कोही पनि आजसम्म बाँचेको छैन थ्याङ्क्स गॉड बाँचे पनि दस दिनभन्दा बढी कोही पनि बाँचेको छैन रगत छादेर मर्छ के रे म्याकुरी अग्रिम हार्दिक श्रद्धाञ्जली भाइ पछि भेट होला नहोला अक्षर त सुरु भयो कि क्या म्याकुरी तेरिक अब बाँच्ने मिति 9 दिन 10 घन्टा मात्रै छ यार तेरिका गर्लफ्रेन्ड भए पनि त मोज गरेर मर्न हुन्थ्यो नि दाई हो कि दिदी हो अबुई दाई पनि हैन दिदी पनि हैन तँ केटी चुडेल हो दाई चुडेल त कसैले मात्र देख्छ रे देखिराछु भन न देखो देख्नु भयो हेर्दा हेर्दै गायब भयो त्यो केटी हेर्दा हेर्दै ठाउँको ठाउँ गायब भयो चुडेल हो त्यो केटी गायब भयो कस्तो चामल जस्तो मान्छे रहेछ दिमाग नचाट न तँ भागिस् हो कि भागी होइन गायब भयो म्याकुरी हुन्छ गायब त्यो चुडेल सुडेल होइन के हो कुरा भन न अनि को हो त पहिले तिम्रो जिउमा चेक गर निलडाम छ कि छैन भनेर होला निलडाम होइन हो माल सामान छ कि छैन त्यो चाहिँ हेर खोइ मेरो हातको सुनको बाला पर्स खोइ मेरो पर्स अरे मोबाइल खोइ अरू पनि हेर त्यहाँ अरू त छैन भागे यति थियो लुटेर हो त्यो राति जङ्गलमा बसेर चुडेल बनेर बेहोस बनाएर लुट्छ त्यसले त बुझ्नु सुझ्नु छैन भुक्छ मुला कहाँ गयो त्यो म्याकुरी कहाँ गयो भेट्ने आश्वास नगर भाइ त्यो त भागिसक्यो लो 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 हेर हेर यो अर्काको बाली खाने कहाँ गयो केटु अक्कालमै मरेर गयो यार दुःख लागिरहेछ जे भए पनि त्यसको लास घर पुऱ्याइदिउँ बुझिस धर्म हुन्छ जा मामी ल ल ल तेरो पोस्टमा कति लाइक आएछ हेर त मेरोमा 670 710 तेरो भन्दा त मेरै बढी आएछ मरेर गए नि नटुटिने बन्धन माया हो केटो मरेर गए पनि मेरो फेसबुक पेज चाहिँ एक्टिभ गरे है केटोले साला हरामखोर तँहरू जस्तो साथी त नि कुकुर पनि अलिकति वफादार हुन्छ यार हामी कुकुर होइन नि त साथीलाई दुःख परेको बेलामा छोडेर हिँड्ने तिनजना मर्नुभन्दा एक्लै मरोस् भनेर नि मारिदिन्छ हाले अब बाजिस् त अब हिँड कहाँ जाने म्याकुरी कहाँ जाने कहाँ हिँड मलाई चुडेलले लुट्यो तँलाई लुट्यो रेपै गर्यो इज्जतै लुट्यो तेरो ए भगवान् यो समाजमा कसरी मुख देखाउँछस् अब तँलाई त नि म्याकुरी तिमीहरूलाई त नि म छोड्दिनँ क्या त्यतिकै यहाँ सुन म्याकुरी तिमीहरू सालेहरूले ए मुला बाघ भालु मतलब भएन अब त्यसलाई त्यही जङ्गलमा गएर दोप्ट्याउ नि हो हान्दिने हो ल त्यो चुडेलीलाई त्यसकै ठाउँमा गएर त्यही गएर त्यसलाई ठिक पार्ने हो राति नै जाने हो हामी पनि ल जतिसुकै ढिला भयो नि जाने हो राति भए पनि जाने हो हामी वेट फर राति ओके Got this.
माथि छोडी राखेको छ यार यो लुटेरा मे एकै के राछ पर्ने हो के काम लाग्यो हान्दैन सबत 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 केले सबत सकेन पक पक मुला तेरा हातमा बन्चर भयो के काम रुख हान्दे ए बन्चर हातमा लिएर वहा परेर बस्छ माछ काटे मेकरी काट्दे काट्दे भइरासे यार के भइरासे म्याकुरी तिम्रो सामान चेक गर् त हराएको छ कि छैन सामान चेक गर् त चेक गर् त चेक गर् त पोसहरु छ के हराएको छैन यार मेरो सब छ यार चुडेलले नै रहेछ धन्न ज्यान जोग्यो चुप तिम्रोसँग केही नभएर चाहिँ नहराएको हो म्याकुरी 500 त थियो पसमा लुटेरै भएको भए त यो पैसा पनि लान्थ्यो नि त किन राख्यो यो पैसा चाहिँ चुडेल नै हो ए चुडेल भएको भए खेदाउँदा भाग्छ गायब हुँदैन हामीसँग किन डराउँछ ओ यार ओ ओ लुटेरै हो हामी साइन्स पढ्ने मान्छे होइन यस्तो भूत प्रेत चुडेल चुडेलमा विश्वास गर्नु हुँदैन के कटिया केही साले ओ म्याकुरी तैँले लुटेरालाई चुडेल भनेर उल्लु बनाइसैन साले के भयो भाइ सब लुट्यो इज्जत पनि लुट्यो सामान पनि लुट्यो पैसा पनि लुट्यो तिमीहरूलाई कसले लुट्यो मलाई थाहा छैन तर त्यो चाहिँ चुडेल नै हो हुन्छ चुडेल मुला रातभरि त्यसलाई हामीले बाँदर लहट यसरी लहट्यौ अनि अनि के नि साडी उचालेर भागिदियो रुखमा चढी अनि हामीले रुख काट्दिएको अनि के भयो त्यसपछि अनि थाहा छैन होइन त त्यो चुडेल नै हो पत्याउ न यार हामीले फोटो पनि खिचेछ फोटो यार फोटो पकै फोटो फोटो यार यहाँ त्यो चुडेल नै हो केटा हो पत्याउ न तँ चाहिँ के चुडेलको पै हो हामीलाई मात्रै यस्तो गर्ने तँलाई जिके पनि नगर्ने चुडेलले म वन झाँक्री हो म तन्त्र मन्त्र गर्छु त्यसैले भन्दैछु गोयाल नत्र पछिताउनु पर्ला त्यति साह्रो गराएर नबोल न मायाले बोल न मात्र दिँदैन फेरि ए बाबु अशोके अशोक बच्चालाई बोलाएको र म्याकुरी अलिक एक्स्ट्रा हुन्छ नि अलिकति यार अशोक केटा हो आयौ तिमीहरू मलाई थाहा थियो तिमीहरू मलाई दुःखमा साथ दिन आउँछौ भनेर थ्याङ्क यू यार आयौ यार तिमीहरू यार के भयो यार तँलाई अशोक किन तेरो यस्तो उलिया बाबाले त्यहाँ कलेजमा मेरो त्यो हालत देख्नु नसकेर घर फर्किनु भयो घरमा ऋणै ऋणको प्रेसर साउको प्रेसर सहन नसकेर सुसाइड गर्नुभएछ यार ओ माई गड बर्बाद भएछ यार अब हेर सबैलाई एक दिन जानै पर्छ हामी पनि राति झन्नै गएको है दैरे गर यार हार्दिक समवेदना यार टाढाबाट आछौ बस न ओके खाऊ भन्नाले त मेरो आफ्नै हरिबिजोग छ केटा हो यस्तो अवस्था देख्दा हाम्रो पनि हरिबिजोगै भयो यार मतलब म मतलब छोड्दैन यार मतलब पछि बुझाउँ कि यस्तो बेला त्यही त साह्रै दुःख लाग्यो यार अब यसो गरौँ त्यो फलफुल सलफुल के ल्याइदिउँ होइन साथीलाई गाह्रो हुन्छ यस्तो बेलामा अनि त्यस पछाडि हामी लागौँ पनि यार अझै लाग्नुपर्छ हामी एकछिन फलफुल चाहिँ ल्याइदिन्छौँ एकछिन बस्दै गर है एकछिन बस्दै गर साला लोभले लाभ लाभले बिलाभ भनेको यही हो स्कुटर ज्वाम पैसा ज्वाम सामान ज्वाम नेक्स्ट लेभलको दुःख पाइयो नि यार त्यही त भने यार त्यसको बाउ मरेको पहिला नै थाहा भएको भए पहिला थाहा भएको भए भन्छ म्याकुरी त्यसकै छोरालाई त थाहा छैन बाउ मरेको कुरो हामीलाई भुत्र थाहा हुन्छ म्याकुरी दुःख पायो भन्दैमा ज्यानै दिन चाहिँ नहुने हो क्या यो अशोकको बाउ पनि घाँसै रहेछ यार मान्छे ओए ऊ त्यहाँ हेर त ओए भूतलाई म भूत होइन बाबु अशोकको बाउ नै हो भूत र चुडेलको आतङ्कले गर्दाखेरि हाम्रो दिमागै ह्याङ भइसक्यो अनि तपाईँ त मरिसक्यो भने होइन हो बाबु म मरिसकेँ
मैले भने हैन मर्छु नि पापा पापा यति बडो ओरालो कल्टी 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 म मरिसक्या हो तर जिउँदै छु के साइको बनाएर हामीलाई के पारा हो यो धेरै गोल गोल नघुमाउन त कि सक्यो सबै खुली पनि सक्यो अब म बाँचेर केही काम छैन म मर्छु मर्छु म फेरि मर्छु मर्छु म मर्छु मर्छु म मर्छु चकरी आन चकरी चकरी आन चकरी आन बुढालाई चकरी आन मे को चकरी आन बुढाले त जुन दिन यार तेरो मर्ना छ ओए बिचारी जा खोज्न खोज्न चाहिँ मर्न माग्छ यहाँ कहाँबाट छिर कता गयो हेर्नु पर्दैन यार केटाहरू यार मलाई डर लाग्छ यार खोज त खोज त खोज त माथि खोज त सर्ट पाउँछ यार यस्तोमा यार कहाँ गयो बुढो ओके भिडियो हेरिहाल्नु भयो होइन भिडियो चाहिँ हामीले अस्तिको स्टोरीबाट कन्टिन्यू गरेको थियौँ अब कस्तो लाग्यो के लाग्यो होइन अब योदेखि पछाडि पनि भिडियो चाहिँ कन्टिन्यू भएर जानेछ कि एपिसोडसम्म र कस्तो लाग्दैछ अस्तिको एपिसोड कस्तो लाग्यो आजको एपिसोड कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भनिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला टन्नै सब्सक्राइब गरिदिनु होला रातो बटनमा चाहिँ जसरी पनि क्लिक हुनु पऱ्यो अनि सब्सक्राइब बटनै पुऱ्याइदिनु होला माया गरिदिनु होला अर्को हप्ता भेटौँला बस